एकाएक भर्खरै कुलमान घिसिङ आक्रोश हुँदै बलियो प्रमाण लिएर आए मिडियामा ओली र देउवाको मुखै बन्द भयो। बिएनसी हस्पिटलका संस्थापक तथा दुर्गा परसाईका दाजु महेन्द्रले गरे आत्महत्या कारण यस्तो छ। थामे हिम बाढी प्रभावितलाई राहत दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 20 लाख रुपियाँ दिने। फेरि भर्खरै दाङमा टिप्पर दुर्घटना, चालक बेपत्ता। 3 बसमा आएका थिए भारतीय पर्यटक, जसमध्ये एउटा बस खस्यो मस्याङदीमा। बयानमा रवि लामिछानेले भने, गोर्खा मिडिया नेटवर्कले दिएको रेडको जिम्मा मैले लिन्न। आबु खैरनी दुर्घटना अपडेट, भारतको गोरखपुरबाट पर्यटकले लिएर आएको थियो बस। रवि लामिछानेलाई समितिको प्रश्न, छविलालको नाममा रेड खडा गरी कम्पनीमा पठाउन मिल्छ? र फेरि भर्खरै सङ्खुवा सवा केन्द्रबिन्दु भएर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग, के कति क्षति भयो यसबारे सब जानकारी आजको यो भिडियोमा। यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सोलुखुम्बुको थामे हिमबाडी प्रभावितलाई राहत र पुनःस्थापनाका लागि काठमाडौँ महानगरपालिकाले 20 लाख रुपियाँ सहयोग उपलब्ध गराउने भएको छ। महानगरपालिकाका मेयर बालेन शाहको अध्यक्षतामा शुक्रबार बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको महानगरपालिकाले जनाएको छ। हिमताल फुटेर आएको बाढीले प्रभावितलाई राहत र पुनःस्थापनाका कार्यका लागि उक्त आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ ल्याबु गाउँपालिकाको कोषमा 20 लाख रुपियाँ उपलब्ध गराउने निर्णय महानगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, बयानमा रवि लामिछानेले भने, गोर्खा मिडिया नेटवर्कले लिएको रेडको जिम्मा म लिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रेडको जिम्मा लिन आफू बाध्य नहुने बताउनु भएको छ। शुक्रबार सहकारी बचत अपचलन संसदीय विशेष छानबिन समितिमा बयान दिँदै उनले आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 15% स्वेट सेयर लिएको बयानको क्रममा बताएका हुन्। लामिछानेले समितिमा बयान दिँदै आफूले मिडियामा 1 रुपियाँ पनि लगानी नगरेको दावी गरेको समितिका एक सदस्यले जानकारी दिनुभयो। मैले स्वेट सेयर 15% लिएको थिएँ। मैले कुनै पैसा लगानी नगरेको कुरा सार्वजनिक रूपमा भनिसकेको छु, लामिछानेको भनाइ उद्धत गर्दै ती सदस्यले भने। बयानको क्रममा लामिछानेले आफू कुनै पनि सहकारी सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको ती सदस्यले जानकारी दिए। म सहकारीको सदस्य होइन र कुनै पनि लोन सहकारीबाट लिएको छैन। म सहकारीबाट मिडियाले लिएको लोनको जिम्मा लिन सक्दिनँ, लामिछानेको भनाइ उद्धत गर्दै ती सदस्यले भनेका छन्। त्यस्तै दर्शकबिन, बिएनसी हस्पिटलका संस्थापक तथा दुर्गा परसाईका दाजु महेन्द्र परसाईले शुक्रबार झुन्डिएर आत्महत्या गर्नुभएको छ। बिर्तामोड नगरपालिका 5 महानन्द चौक नजिकै घर भएका
परसाईले बिरता मोड एक स्थित नरेन्द्र मैनालीको घरमा गएर आत्महत्या गरेको खुलेको छ। काठमाडौँमा बस्दै आएका नरेन्द्रको खाली घरको दोस्रो तालामा गएर परसाई झुन्डिएको परले जनाएको छ। उनी बिरता मोडको बिएनसी हस्पिटलका संस्थापक सञ्चालक हुन्। उनी सहित दुर्गा परसाई र बुद्ध शान्तिका प्रेम नेमाङको सक्रियतामा बिएनसी हस्पिटल स्थापना भएको थियो। नेमाङ र मृतक परसाई केही समय पहिला नै हस्पिटलबाट बाहिरिएका थिए। महेन्द्र सुरुवाती दिनमा जमिनको कारोबार गर्थे। हस्पिटलबाट बाहिरिएपछि सार्वजनिक कार्यक्रममा खासै देखिन छोडेका उनले दुर्गा परसाईभन्दा अगाडि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेका थिए। पछि दुर्गा परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म साक्षीत्री र नागरिक बचाउ महाअभियानमा जोडिएका थिए। त्यस्तै दर्शकबिन तनहुँको आबु खैरनी दुई एना पहरामा शुक्रबार भारतीय बस मस्याङदी नदीमा खस्दा कम्तीमा 18 जनाको मृत्यु भयो। दुर्घटना भएको उक्त बससँगै नेपाल भ्रमणका लागि अन्य दुई बस पनि आएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतको महाराष्ट्र राज्यबाट आएका पर्यटकहरूले उत्तर प्रदेशको गोरखपुरबाट बस रिजर्भ गरेको बताइएको छ। 173 बसमा भारतीय पर्यटक नेपाल भ्रमणका लागि आएका थिए। दुर्घटना भएको बसमा सवार सबै यात्री महाराष्ट्रको भुसवल सहर आसपासका रहेको जनाइएको छ। दुर्घटना भएको बस गोरखपुरको केशरवानी ट्राभल्सको हो। उक्त बसका सञ्चालक विष्णु शङ्कर केशवारीका अनुसार गोरखपुरबाट यात्रीहरूले दुई ठुला होल्भो र एउटा मिनी ट्राभल बस रिजर्भ गरेका थिए। उनीहरू प्रयागराजबाट चित्रकुल अयोध्या हुँदै गोरखपुरबाट नेपालतर्फ प्रस्थान गरेका थिए। उनीहरू शुक्रबार पोखराबाट काठमाडौँका लागि प्रस्थान गर्ने क्रममा दुर्घटनामा परेका थिए। त्यस्तै दर्शकबिन सहकारी संस्था बचत रकम दुरुपयोगबारे संसदीय विशेष छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सोधपुछ गरिरहेको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा जारी सोधपुछमा समितिले लामिछानेलाई विभिन्न प्रश्न गरेको छ। यसमध्ये समितिले 15 प्रश्नमा व्यक्तिको नाममा ऋण खडा गरेर कम्पनीमा रकम पठाउन मिल्छ भनेर प्रश्न गरेको छ। यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्तीमा रकम पठाउन मिल्छ, उक्त रकम गोर्खा मिडिया नेक्टरको प्रणालीमा के कुन आधारमा र प्रयोजनका लागि लिनुभएको थियो, लामिछानेलाई समितिले सोधेको प्रश्नमा उल्लेख गरिएको छ। त्यस्तै प्रश्न नम्बर 16 सुप्रिम बचत तथा ऋण सहकारी लिमिटेड बुटोलमा छविलाल जोशीको नाममा 2,50,00,000 ऋण खडा गरी गोर्खा मिडिया नेक्टर प्रणालीको बचत ग्लोबल आइएमई ब्याङ्कमा भएको खातामा 2,45,00,000 जम्मा भएको देखिन्छ, उक्त बेहोरा के कसो हो भनेर समितिले प्रश्न गरेको छ। त्यस्तै दर्शकबिन दाङको तुलसीपुरमा एउटा टिप्पर दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 3 नजिकैको भिरबाट राएक 13-12-38 टिप्पर दुर्घटनाग्रस्त अवस्थामा 100 मुनि फेला परेको छ। रोल्पाबाट चुढुङ्गा बोकेर दाङको तुलसीपुर आउँदै गरेको टिप्पर दिउँसो 2:45 दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। हालसम्म खोजी गर्दा चालक फेला नपरेको थापाले बताएका छन्। दुर्घटनाग्रस्तमा खोजी गर्दा कुनै मानवीय क्षति भएको देखिन्न, उनले भने। चालक र सहचालक कोही सम्पर्कमा आएका छैनन्। चालकको खोजी भइरहेको उनले बताए। दुर्घटनाको कारण खुलिन सकेको र अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन सप्तरीको बलान बिहोल
गाउँपालिकाले सडक ढलान बाटो निर्माण र सिमपुलक तालिमको पैसाले जनप्रतिनिधि र कर्मचारीका लागि 7.5 लाखको मोबाइल किनेको खुलासा भएको छ। महालेखा परीक्षणको आव 2079-80 प्रतिवेदन अनुसार गाउँपालिकाले स्वीकृत कार्यक्रम संशोधन गरी मोबाइल खरिद गरेको पाइएको छ। स्थानीय सरकार सञ्चालन एन 2074 दफा 24 स्थानीय तहले उपयोगिता सिर्जना हुने गरी अधिकतम प्रतिफल दिने कार्यक्रम छनौट गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। तर 21 वैशाख 2079 बसेको गाउँसभाबाट 60 कार्यक्रम संशोधन गरी विभिन्न 37 कार्यक्रम स्वीकृत गरेको देखिन्छ। संशोधित कार्यक्रम अनुसार मोबाइल खरिद नयाँ योजनामा 3,75,000 विनियोजन भएको छ। अब 2079-80 वार्षिक कार्यक्रम तथा बजेटबाट स्वीकृत पूँजीगत प्राकृतिक फर्निचर खरिद, सडक ढलान, बाटो निर्माण तथा पिपमूलक तालिम कार्यक्रमबाट रकम कट्टा गरी मोबाइल खरिदमा बजेट विनियोजन गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पालिकाले गाउँपालिकाको पूँजीगत बजेट उपशीर्षक अन्तर्गत यस वर्ष 7,41,139 30 मोबाइल सेट खरिद गरेको पाइएको छ। यसरी मोबाइल खरिद गर्दा समेत मोबाइलको स्पेस सिङ्केसन लागत अनुमान तयार नगरी पटक पटक सोझै खरिद गरेर अनियमितता गरेको महालेखको प्रतिवेदनमा औँलाइएको छ।